श्री महामती कहे ए मोमिनो ए उदयपुर की बीतक, अब कहूँ मंदसुर की जो बीतक हुक्म हक, जो बीतक हुक्म हक। मंदसुर की बीतक प्रकरण 51। अब कहूँ मंदसुर की आए उदयपुर से चल, जब नौरंग चढ़ा राने पर हुआ मुल्क चल बिचल, हुआ मुल्क चल बिचल। अब कहूँ मंदसुर की। बितका रसिकात्माहरू, भावुक श्रोताहरू सबैलाई आज बितक प्रशिक्षणको 62वां क्लासमा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी बितक प्रसङ्गमा उदयपुरमा थियौँ पछिल्लो क्लासमा। अब त्यहाँबाट अगाडि बढ्ने प्रसङ्ग आइसकेको छ। उदयपुरको राजा राजसिंह राणासँग भेट गर्ने प्रणयजी महाराजले चाहना राख्नुभएको थियो। यद्यपि अङ्कुर नभएकोले गर्दाखेरि त्यो भेट सम्भव हुन सकेन र राजाले बार बार आफ्नो मुलुक छोडेर जानको लागि आग्रह गरेपछि प्रणयजी महाराज परमात्माले नै अब यस्तै चाहनु भएको छ कि म अगाडि बढौँ यो ठान्नुहुन्छ। त्यसपछि मन्दसोरतर्फ प्रस्थान गर्नुहुन्छ। अगाडि के कस्ता प्रसङ्गहरू आउँछन् यी विषयहरू चौपाई स्वयंले बोल्दै जानेछ। विलम्ब नगरिकन म प्रकरण 51 को पहिलो चौपाईमा प्रवेश गर्न चाहन्छु। अब कहूँ मंदस्वर की आए उदयपुर से चल, जब नौरंग चढ़ा राने पर हुआ मुलुक चल बिचल। अब कहूँ मंदस्वर की। अब मंदस्वरको बितक म भन्न गइरहेको छु। लालदासी महाराज भन्दै हुनुहुन्छ, आए उदयपुर से चल, उदयपुर से चल आए। जब प्रणयजी महाराज उदयपुरबाट आउनुभयो मन्दसोरमा, मन्दसोरमा कहाँ आउनुभयो भन्दाखेरि रामपुराको गाउँको निकटको गाउँ दुधलाई भन्ने ठाउँमा आउनुभयो। त्यो अघिल्लो प्रकरणबाटै हामी प्रष्ट हुन सक्छौँ। जब नौरंग चढ़ा राने पर, नौरंग बराबर औरंगजेब, चढा उसले आक्रमण गर्यो, राने पर बराबर उदयपुरको राजा राजसिंह राणा माथि। हुआ मुलुक चल बिचल, मुलुक बराबर उदयपुर, चल बिचल बराबर तहस नहस भयो। औरंगजेबको सेनाहरू चारैतिर फैलिएर उदयपुरमा आक्रमण गरे पछाडि चल बिचल भयो। 2 नम्बर, यो घटना कहिलेको हो त्यस विषयमा चर्चा गर्नुभएको छ। सम्वत 1736 लगा 37 जब, सम्वत भनेको विक्रम सम्वत 1736 पुरा भएर लगा 37 जब, जब 37 लाग्यो। आमाहरूलाई नाते कति वर्षको भयो भनेर सोध्दा 19 पुरा पुगेर 20 लाग्यो भन्ने गर्नुहुन्छ। यो त्यही हो, 1736 पुरा भएर 1737 लाग्यो। कहाँ पुग्दाखेरि? मन्दसोरमा पुग्दाखेरि। 1735 मा कहाँ हुनुहुन्थ्यो? दिल्लीमा हुनुहुन्थ्यो। त्यसै बीचमा हरिद्वार जानुभएको हो र दिल्लीको बसाइपछि उदयपुर हुँदै मन्दसोरमा पुग्दाखेरि 1737 भएको छ। यो घटनाक्रमलाई पनि नबिर्सिनु होला। मंदसोर के बीच में आए पहुँचे तब, मंदसोरमा आइपुग्नु भयो। आइ पहुँचे बराबर आइपुग्नु भयो। 3 नम्बर, इन समय फकीरी का भेष धरा अनुप। यो समयमा फकीरीको भेष अनुपम धारण गर्नुभयो प्राणजीले पनि र सबै मोमिनहरूलाई पनि फकीरी भेष धारण गर्न हुकुम गर्नुभयो। किन गर्नुभयो
भन्ने प्रसङ्ग अगाडि पनि थोरै भूमिकाको रूपमा हामीले हेरेका थियौँ। शोभा छव स्वरूप कि वारों कोटक रूप, शोभा त्यो फकिरी भेषको शोभा, छव छवि स्वरूप कि प्राणजी बाइजू महारानी एवं सुन्दर साथ स्वरूपको त्यो शोभा र छवि, वारों कोटक रूप, वारों भनेको म समर्पित गर्छु, कोटका रूप करोडौं रूपलाई म कुर्बान गर्छु भन्नुको मतलब प्राणजी महाराजको जुन फकिरी भेष छ बाइजू महारानी लगायत सुन्दर साथको, त्यो फकिरी भेषको शोभामा करोडौं रूपहरू पनि फिक्का हुन्छन्। 4 नम्बर, गोटा शोभे शिर पर, प्राणजी महाराजको फकिरी भेषको अब वर्णन लालदासजी महाराजले यो वितकमा गर्नुभएको छ र यही वितककै प्रसङ्गमा सुन्दर साथले के लगाउने के नलगाउने भन्ने कुरा जुन निर्णय गर्नुपर्ने परिस्थिति वर्तमानमा बनिरहेको अवस्था छ। हुन त यो पहिलेदेखि चल्दै आइरहेको सुन्दर साथको वेशभूषा रहन सहनको विषय, यसमा कोही तर्क छैन, यो अकाट्य कुरा हो। यद्यपि वर्तमान समयमा विभिन्न प्रकारका कुराहरू आएका छन्। तिलक लाउने कि नलाउने, गोपीचन्दन लगाउने कि नलगाउने, कण्ठी के को लगाउने, तुलसीको लाउने कि खिजडाको लाउने, यी प्रश्नहरू अहिले बहसको लागि उठेका छन्। यी सबै विषयहरूको उत्तर अब यहाँबाट भेटिन्छ। सुन्दर साथजी हेर्दै जाउँ। प्रेरणाजीले लगाउनु भएको छ भने हामीले पनि निर्धक्क भएर लगाउँदा हुन्छ। कुरो त्यो हो। गोटा शोभे शिर पर, गोटा भनेको टोपी, टोपी है। तर टोपी कस्तो टोपी भने यो कान नछोप्ने टोपी, कानदेखि माथि माथि लगाउने टोपी गोटा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। गोटा भनेको कान नछोप्ने टोपी है। फेटा पनि भन्दा हुन्छ यसलाई। यस्तो शिरमा लगाउने, कान छोपेको हुँदैन। शोभे शिर पर, शोभित छ शिरमा। तीन उपर कण्ढपी, त्यहाँ माथि पनि कण्ढपी भनेको कान छोप्ने टोपी, कानलाई छोप्ने गरी बनाइएको टोपी हुन्छ हो। त्यो टोपी लाउनु भएको छ। गोटा भित्रबाट, बाहिरबाट कण्ढपी। द्वै पुरत लोई धागे भरी, यसको शब्दार्थ पहिले हेर्नुहोस्। द्वै भनेको दुई, अङ्क 2। पुरत भनेको तह, दुईटा लेभल स्तरको। लोई भनेको कपडा है, पछ्यौरी, पिछ्यौरीलाई लोई भन्छ। धागे भरी, धागे भनेको उनीको धागो, उनीको धागोले भरेको, उनीको धागोले भरेको। त एउटा दुईटा लेभल, दुईटा स्तर छ त्यहाँ। टोपीमा भनौँ अथवा कण्ढपीमा भनौँ, कस्तो डिजाइन छ भन्दाखेरि धागोको दुईटा तह छ त्यहाँनेरि। के को धागो? उनीको धागो। ए पैन त है टोपी, यस्तो टोपी लगाउनु भएको छ प्राणजीले। उनीको धागोले बुनेको। अनि दुईटा स्तर, तल, पहिले तल, त्यस पछाडि माथिबाट धागोको
हप्टिएर दुईटा स्तर बनेको कण्ढपी अथवा टोपी यो डिजाइनको छ। अब यो त शिरमा लगाउने भयो। अब 5 नम्बरमा हेर्नुहोस्, अत सुन्दर तिलक बन्यो। अति सुन्दर तिलक बनेको छ ललाटमा। द्वय रेखा बीच बिन्द, दुईटा रेखा छ, बीचमा बिन्दी छ। बिन्दी भनेको टीका। गोपी चन्दन सुपेतका, गोपी चन्दन चन्दनको नाम, सुपेत भनेको सेतो, सेतो गोपी चन्दन, त्यसको टीका छ। मुख शोभित मानव चन्द, मुख कस्तो छ? चन्द्रमाको जस्तो शोभित छ। यस्तो तरिकाको शोभा लिइरहेको छ मुखले, मानव 16 कलाले युक्त चन्द्रमा उदय भएको छ। 6 नम्बरमा आउनुहोस्, श्रवणी शोभे कानो मिने। श्रवणी भनेको मुन्द्रा, मुन्द्रालाई श्रवणी भनिन्छ। शोभे शोभा लिइरहेको छ कानो मिने कानमा। द्वय बाले कञ्चन के, दुईटा बाला छन् कञ्चन के बराबर सुनका। यो बाला भनेको कानको आभूषणको नाम पनि हो। कडालाई पनि बाला भनिन्छ। कडा भनेको यो नारीमा लगाउने, कलाईमा लगाउनेलाई कडा भनिन्छ। द्वय बाले कञ्चन के, सुनको दुईटा बाला छन्। अति राजत छव प्यार की, अति राजत अत्यन्तै राजत मनमोहक, छव छवि छ, प्यार की प्रेमले भरिएको। राजत भनेको मनमोहक। लगा प्यार फकीरी से, अब फकीरीसँग प्यार लाग्यो। आफ्नो वस्त्रसँग प्रेम भयो। वस्त्रसँग प्रेम हुनु भनेको आनन्दको कुरा हो। यो हामी जुन वस्त्र लगाउँछौँ त्यो वस्त्रसँग प्रेम भयो भने त्यही वस्त्र सधैँभरि लगाइन्छ। त्यसैले मन पर्नु र प्रेम गर्नुमा फरक पर्छ। के अरे, मन पर्नु, अब संसारकै भाषामा बोल्ने हो भने चाहिँ मन पराउनु र माया गर्नुमा के फरक छ? आई लाइक इट भन्नु र आई लभ इट भन्नुमा के फरक छ भन्दाखेरि एउटा फुलको उदाहरण सम्झिनुहोस्। फुललाई म फुल मन पराउँछु भन्नेले के गर्छ? मन पर्यो टिपेर ल्याएर लाइहाल्छ शिरमा। मन पर्यो गएर टिपिहाल्छ, किनकि मन पर्यो। अब फुलको माया लाग्यो भने उसले टिप्दैन। के गर्छ? उसले पानी हाल्छ, मलजल गर्छ, जोगाएर राख्छ। यहाँनिर के भनियो? पसन्द आया फकीरी भन्ने शब्द आएन यहाँ। लगा प्यार फकीरी से, फकीरी वस्त्रसँग प्रेम भयो भने चाहिँ प्रेम गरे पछाडि त्यसको सुरक्षा हुन्छ र सधैँभरि त्यही लगाइन्छ। जुन वस्त्रसँग प्रेम हुन्छ नि त्यहीसँग। बडा सुन्दर वाक्य छ यहाँनिर। अब हेर्नुहोस्, पहने कंठी तुलसी की, बोलो श्री प्राणनाथ प्यारे की। माला के को? कंठी। और बड़ी माला चारवटा लामो लामो माला। अत शोभित अंग मेखली, अत शोभित अत्यन्तै शोभित छ। अंग, अंगमा, मेखली भनेको जामा। जामा पनि कस्तो जामा भने घुँडादेखि मुनिसम्म गएको जामा। फकीरहरूले लगाउने जामा घुँडादेखि मुनिसम्मको। लोई, लोई भनेको पछ्यौरा, चादर भनिन्छ नि, चादर हो त्यो पछ्यौरा।
धागे भरि उनीको धागोले बुनेको। सुमार बराबर, सुमार भनेको हिसाब। त्यो श्रृङ्गारको कुनै हिसाब छैन, त्यस्तो विचित्र सुन्दर अद्भुत शोभा। मेखली भनेको के हो गीता दिदी? मेखली आठ। और गोदडी ओढन कि शब्दार्थ सोध्नु भने यहीँनेरि भयो होला 20 वटा। और गोदडी, गोदडी भनेको हातले बुनेको कम्बल। हातले बुनेको, हुन त सबै हातैले बुनेको हुन्थ्यो त्यति बेला, मेसिनको सायदै प्रयोग थिएन होला। हातले बुनेको कम्बललाई गोदडी भनिन्छ। ओढन कि ओढ्ने, हातौँलाई बनाए, यही शब्द आयो नि, हातबाट बनाएको। सेली, सेली भनेको माला। माला के को भन्दाखेरि कपडाको है माला, हिरामती जबरातको होइन, कपडाको माला। सुमरनी भनेको सुमिरन गर्ने छोटो माला। मुत्तका, गौमुखी भनेको जुन सुमिरनी हुन्छ नि, सुमिरन गर्ने माला हो, त्यो एउटा के भन्छ थैलो, थैलोभित्र राखेर जाप गरिन्छ नि, हो त्यो थैलोलाई मुत्तका भन्छ। सेली, सुमरनी, मुत्तका, अङ्ग शोभित है ताई। अङ्ग शोभित है, अङ्गमा शोभा लिइरहेको छ ताई, त्यसले। यहाँ जुन जुन श्रृङ्गारको कुरा भयो, ती श्रृङ्गारद्वारा अङ्गमा शोभा बढिरहेको छ। 9 नम्बरमा उपरनी। उपरनी भनेको माथि, शरीरको माथिपट्टि लगाउने पछ्यौरी, उपरनी, माथि ओढ्ने। धोती, धोती थाहा भइहाल्यो। अङ्गोछा भनेको तौलिया, अङ्गोछा भनेको तौलिया। पेहे यस्तो थियो, एउटै थियो कपडा, धोती, त्यसैलाई धोती बनाएर त्यही बचेको कपडा माथि ओढ्नेको रूपमा ओढ्नु भएको थियो। पेहने और बाँधे कम्मर, लगाउनु भएको थियो अनि कम्मरमा बाँध्नु भएको थियो अङ्गोछा। यह छब ब्रह्माण्ड में शोभा सब ऊपर। यो छवि ब्रह्माण्डमा शोभा सब ऊपर, यो शोभा सबै शोभाभन्दा माथिको शोभा थियो। भनेको यो भन्दा माथिको कुनै अर्को शोभै थिएन, यस्तो शोभा। अब हेर्नुहोस् 10मा, एक पात्र तुम्बेका। तुम्बे मैले हिजो अस्ति पनि भनेको थिएँ, त्यो लौकाहरू फर्सीहरूको बर्तन क्या, यति लामो लामो लौकाको बर्तन पनि हुन्छ, गोलो फर्सी जस्तो लौकाको पनि बर्तन हुन्छ त्यहाँनिर, हो त्यसलाई तुम्बा भनिन्छ। तुम्बाको एउटा पात्र। औरत तुम्बा कम्बर, कम्बरमा पनि अर्को एउटा तुम्बा भिर्नु भयो। अब फकिरले अरू के भग्ने त? साझ सबे झोली मिने। साझ भनेको सामग्री सबै झोलामा छ। झोला पनि कस्तो झोला भने नि, त्यो झोला कसरी बनाइन्छ भन्दाखेरि म पनि बनाइदिन सक्छु। त्यो फकिरी झोला, बोरा हुन्छ नि, बोरालाई त्यो मुखपट्टि चाहिँ सिलाइदियो, ट्याप्प पारिदियो, अनि बिचमा चिर्यो,
एउटा मात्रै चिर्यो, पुरै चिर्ने होइन। एउटा मात्रै चिरिसकिसके पछाडि अनि काँधमा हाले पछाडि अगाडि र पछाडि जान्छ। त्यो पछाडि पनि सामान राख्दा भयो, अगाडि पनि सामान राख्दा भयो, यो खालको झोला। साज सामग्रीहरू झोलामा राख त काँध उपर, काँध माथि राख्ने झोला, फकिरी झोला क्या त्यो। 11 पहने पाउ में पनही, पहने लगाउनु भएको छ पाउमा, पनही बराबर खराउ, पनही बराबर खराउ। चलत चटकनी चाल, चटकनी चालमा हिँड्नुहुन्छ। त्यो खराउ लगाएर प्राणजी हिँडेको सम्झिनु, कसरी हिँड्नु, चटकनी चाल। यो चालको नाम हो। तेस्रो भौमको पटसालमा आउँदै गर्दाखेरि सखीहरू कसरी आउँछन्? त्यो बिहानको भोगमा छ कि छैन? सैया आवत करे झनकार, पाँव भूषण भोम ठमकार, झलक तियारे मलपतियाँ, रंग रश्मि चैन करतियाँ, कंठ कंठ में बाओ धरतियाँ, एक दुजीको चित्त हरतियाँ भन्दै भन्दै त्यो अनेक प्रकारको चालको वर्णन गरिएको छ नि। त्यो एउटा चटकनी चाल हो यो पनि। सँग केतिका मोमिन, साथमा कतिपय मोमिनहरू, चलत हो त खुशाल, खुसी भएर चलिरहेको छन् फकिरहरूको टोलीमा। सबौने भेष पहनिया, सबैले भेष धारण गरी फकिरी। यो कहाँ भन्दाखेरि मन्द स्वरमा, जागने रासमा प्रवेश गर्न लाग्दै हुनुहुन्छ प्रणजी महाराज एवं सुन्दर साथहरू। जसरी ब्रजबाट रासमा जाँदाखेरि योग मायाको ब्रह्माण्डमा सखीहरूले श्रृङ्गार बदलिएका थिए, श्रृङ्गार बदलेका थिए, त्यसै गरी जागने रासमा, जागनेको ब्रजबाट जागनेको रासमा प्रवेश गर्ने सङ्घारमा हुनुहुन्छ। त्यसैले प्राणजी महाराजले पनि श्रृङ्गार बदलिदिनु भयो, किनकि पन्नाजीमा जागने रास हुनेवाला छ, सुरुवात त भइसकेको छ। सबौने भेष पैनिया, सबैले भेष लगाए, देख अपने साहेब, अनि आफ्नो साहेब राज्य स्वरूप प्राणजी महाराजलाई देखे। चाह खेल देखेन कि, खेल देख्ने चाहना बढ्यो, हुई बढी खुसाली, तब बडो खुसाली भयो मोमिनहरूलाई। खुसाली भनेको खुसी। खेल देख्ने चाहना किन भयो त भन्दाखेरि धामधनी नै हाम्रो आँखाको अगाडि हुनुहुन्छ, यो भावनामा पुगे मोमिनहरूले। अनि धामधनी अझै हामी खेल हेर्ने, हामी द्रष्टा भावमा पुग्यौँ। अब हामी दर्शक होइनौँ, हामी को हौँ? द्रष्टा हौँ। यो भावनामा पुगे पछाडि खेल देख्ने चाहना भयो। खेल्ने चाहना भनेको छैन नि त, यहाँ देख्ने चाहना। 13 मा जाउँ। श्री बाईजी भेष बनाइया, बाईजीले भेष बनाउनु भयो। शोभित है निर्गुण, निर्गुण भेषमा सुशोभित हुनुहुन्छ बाईजी महारानी। साज फकिरी राखत, साज सामग्री, फकिरी फकिरको, राखत राखेर, जंग दज्जाल से करे मोमिन, जंग युद्ध लडाई, दज्जाल से दज्जालसँग करे मोमिन, मोमिनहरूले गरे। 13 सम्म पुरा भयो। यहाँ विशेष गरी वस्त्र श्रृङ्गारको, श्रृङ्गारमा पनि फकिरी वस्त्रको, फकिरी वस्त्र त सजिलो होला भनेको फकिरी वस्त्र पनि अप्ठ्यारै रहेछ है।
जंग दज्जाल से करे मोमिन। यहाँ मैले दुईवटा प्रसङ्गलाई अब विवेचन गर्न चाहे। एउटा प्रसङ्गको विवेचन त मैले अघि गरिसकेँ। यो सिनगार किन बदल्नु भयो त भन्दाखेरि मैले ब्रजबाट रासमा प्रवेश गर्दै गर्दाको समयलाई ल्याएँ बिचमा। कालमायाको ब्रह्माण्डबाट योगमायाको ब्रह्माण्डमा प्रवेश गर्नै लाग्दाखेरि सङ्घारमा योगमायाको दिव्य सिनगार सखीहरूले धारण गरेको थिए। अनि जागनेको ब्रह्माण्डलाई पनि दुई भागमा वर्गीकरण गरेर जागनेको ब्रज र जागनेको रास। अब मोमिनहरू जागनेको ब्रह्माण्डमा जागनेको ब्रजबाट जागनेको रासको एउटा उत्कर्षमा पुग्नेवाला छन्। त्यसकारण यहाँ भेष बदलिदिनु भयो। बाधुनी अर्थ यो हो। अब यसको जाहेरी भेष परिवर्तनको अर्को पनि अर्थ सुन्नुहोस्। यहाँसम्म मोमिन विभिन्न दर्जाबाट आएका थिए। कोही करोडपति, लखपति, अरबपतिहरू पनि थिए। कोही विपन्न वर्गबाट पनि थिए मोमिनहरू। उनीहरू आफ्नो आफ्नो पोसाकमा थिए। यहाँसम्म पोसाकले पनि उहाँहरूको स्तर छुट्टिने अवस्था थियो। धनीले त्यही अनुसारको वस्त्र, गरिबले त्यही अनुसारको वस्त्र लगाउँदाखेरि पोसाकले यिनीहरू सम्पन्न परिवारबाट आएका, यिनीहरू गरिब परिवारबाट आएको भनेर छुट्टिने अवस्था थियो। प्राणनाथजी महाराजले समान बनाइदिनु भयो। सबैले फकिरी वस्त्र लगाइदिए पछाडि को धनी को गरिब। यो दुईटा विवेचन सुन्नुभयो। अब 14 देखि अगाडि बढौँ। राहा बीच रामपुरा तहाँ निकट चारनका गाम। रामपुराको गाउँको बिचमा भनेपछि रामपुराबाट अब अगाडि बढ्नुभयो। रामपुरादेखि अगाडिको गाउँ दुधलाई भन्ने गाउँ छ। उदयपुरबाट निस्किनुभयो, सबैभन्दा पहिले रामपुरा जानुभयो। रामपुराबाट दुधलाई तर्फ अब प्रस्थान गर्दै हुनुहुन्छ। राहा बीच रामपुरा, रामपुराबाट निस्केपछि बाटोको बिचमा तहाँ निकट चारनका गाम, त्यसको नजिकै चारन एउटा समुदाय हो। चारनको गाउँ थियो। तहाँ उठाई हवेली, चारनको गाउँमा गएर हवेली उठाउन थाल्नुभयो। लगे ईंटे पाड़ने के काम, लगे ईंटे पाड़ने के काम, ईंटा बनाउने काम सुरु गर्नुभयो। त्यहाँ ईंटा बनाउँदै हवेली उठाउँदै आफै ईंटा बनाएर हवेली उठाउनु भयो। 15 बनाए ठाडी हवेली करी, बनाए बनाएर, ठाडी भनेको खडा, हवेली करी हवेलीलाई खडा गर्नुभयो। स्वरूपते रहे तिनमे, स्वरूपतेको अर्थ हुन्छ स्त्री जाति, महिला वर्ग। पुरन मल्ल चारन यह गाम था उनसे, पुरन मल चारन नाम गरेको व्यक्तिको त्यो गाउँ थियो। यानी कि पुरनमल चारन त्यो गाउँका सिरदार थिए, मुखिया थिए। कुन गाउँ? दुधलाई भन्ने गाउँ। 16 रही उनकी माता खिजमत में, पुरनमल चारनको माता सेवामा रहिन्। करे उपली पहिचान, उपली पहिचान भनेको जाहिरी पहिचानको आधारमा। यिनीहरू सन्त महन्त हुन्, महात्माहरू हुन्, यिनीहरूको सेवा गरियो भने मेवा मिल्छ भन्ने भावनामा। इनके स्वरूप देख के उपला था ईमान, इनके स्वरूप देख के प्रणजी लगायत मोमिनको त्यो स्वरूप देखेर उनले सेवा गरिन्। उपला था ईमान, उपला भनेको अलिक पातलो,
उपला भनेको जाहेरी, इमान भनेको विश्वास। कस्तो जाहेरी विश्वास भनेको तत्त्वतः चिनेर होइन, साधु सन्त महन्त यो भावनामा बसेर। 17 जब दज्जालले जोरा किया त्यहाँ दबाब दियो। दिल बैठा बैरिसाल भन्ने व्यक्तिको दिलमा बसेर दज्जालले दबाब दियो। बैरिसाल को थियो? वह भाइ राजा का था। बैरिसाल त्यहाँको राजाको भाइ थियो। वह दज्जाल का हाल भनेको अवस्था, त्यहाँको परिस्थिति दज्जालको अन्डरमा भयो। बुरी नजर करी साथ पर बैरिसालले बुरी नजर गर्यो, कुदृष्टि लगायो साथ पर, सुन्दर साथको जमातमाथि। लोट दे ल्याउँ फकिरन, यी फकिरहरूलाई म लोट्छु भनेर उसले बुरी नजर लगायो। तब चारण के घरौँ जाए, तब चारण मल्लको घरमा गएर फरियाद गरी मोमिनले बिन्ती गरे कि यो बैरिसालले हामीमाथि कुदृष्टि गरेको छ, सायदै यसले लोट्ने इरादा गरेको होला भनेर आफ्नो सुरक्षाको फरियाद गरे मोमिनहरूले। तब चारण की माता ने बाँधी जोर कम्मर, चारण मल्लको माताले बाँधी जोर कम्मर, जोर भनेको एकदम हिम्मतले कम्मर बाँधी, अत्यन्तै हिम्मतले कम्मर बाँध्नु भनेको हिम्मत गर्नु, जोर भनेको अत्यन्त हिम्मत देखाइन उनले के गरिन्? यिन बैराग्यौँ सामी देखे, यी बैरागीहरूलाई सामान्यबाट तैँले हेरिस मात्रै भने मारौँ तिने खर, उसलाई म यही हँसियाले मारिदिन्छु भनेर हँसिया उठाइन्। यो पनि सम्भावित प्रश्न हो। हँसिया, एउटा हँसिया कँचिया उठाएर के सोचिन् भने, के भनिन् भने यी बैरागीहरूलाई अगाडिबाट हेरिस मात्रै भने म यही हँसियाले गर्दन रेटिदिन्छु भनेर आमै कसिन्। 20 या त मै मरौँ तिन पर, या त म मर्छु, देऊ हत्या हुन, या त तँलाई मार्छु। यिनको बुरा क्यों देखे? यी बैरागीहरूलाई नराम्रो नजरले किन हेरिस? मेरो घर आए साधुजन, मेरो घरमा आएका यी साधुजनलाई भनेर आमै एउटा हँसिया बोकेर कसिन्। 21 तब श्यामुअले पिछे फिरा, बैरिसाल कालो मुख लिएर पछाडि फर्कियो। परमात्माले थाहा छैन को भित्र बसेर कृपा गर्नुहुन्छ भन्ने कुरा। त्यत्रो मोमिनको ठुलै थियो होला जमात, उदाहरणकै लागि 500 जना 1000 जना नै राखिदिउँ। त्यत्रो जमातलाई त्रासिद बनाएको बैरिसालले, अब राजाको भाइ हो उ त, एकैजना पुरन मल्लको आमाभित्र राज्यले जोस दिनुभयो, हँसियार देखाइदिएको, सबै भागे। एक्काइसमा तब श्यामुअले पिछा फिरा उता थे बैरिसाल, उता थे भनेको त्यतैबाट बैरिसाल राजाको भाइ भाग्यो। चलान कछुए तिनका, केही पनि उसको चलेन। बुरा हुआ हवाल, हवाल भनेको हालत, स्थिति खराब भयो। वह हवेली छोडके आए मन्द स्वर, त्यहाँ आफैले इटा बनाएर उठाएको हवेली पनि छोडिदिए र अगाडि बढ्नुभयो। कहाँ? मन्द स्वरमा। तहाँ आएके बैठे हर प्रसाद घरौँ ठौर, मन्द स्वरमा आएर हर प्रसादको घरमा बस्नुभयो। तहाँ पातशाही लस्कर,
पातशाही लस्कर भनेको औरङ्गजेबका सेनाहरू, लस्कर बराबर सेनाहरू रहे मन्दसोरको गिर्दबाई। मन्दसोरको वरिपरि छापछाप्ती औरङ्गजेबका मुगल सेनाहरूले घेराबन्दी गरे। मोमिनहरू भित्र गावत सनन्दे तहाँ बैठके, सनन्द गाइरहेका छन् त्यहाँ भित्र बसेर। कोही कोही सुन्नेको आए, कोही कोही सुन्नलाई आएको छ। जस्तो कर्फ्यू लागेको बेलामा सम्झिनुहोस् न, कर्फ्यू लागेको छ, कर्फ्यू लागेको बेलामा सेना पुलिसहरू हतियार सहित तैनात भएर हिँड्छन् कि हिँड्दैनन्? आफ्नै मुलुकमा आफ्नै देशवासीको अगाडि त त्यस्तो दहशतको स्थिति हुन्छ। आफ्नै स्वदेशी सेना, अझ विदेशी सेना आएर त्यसरी हतियार बोकेर हिँड्न थाल्यो भने अहिले अब युक्रेनको स्थितिलाई तत्कालीन रूपमा हेर्नुहोस् कस्तो छ। 24 इत सुन्नेको आवत पठान दौलत खान। पठान मुसलमान दौलत खान सुन्न आउँछन्। सुन सनन्दे घायल भया। सनन्द ग्रन्थको वाचन ममिनेले गर्छन्, त्यो सुनेर उनी घायल भए। भला ल्याया इमान, राम्रो विश्वास ल्याए उनले। और शेर खान को हटी नाम, सुने सनन्दे कान, कानले सनन्द सुनाए। सङ्ग केतिका पठान, साथमा कतिपय पठानहरू तबै ल्याए इमान, तुरन्तै विश्वास ल्याए। विनायक मोहम्मद कि सनन्दे पढी जब। सनन्द ग्रन्थभित्र विनायक मोहम्मद भन्ने प्रकरण छ, त्यो पढेको सुनेर दौलत खान पठानको जोस आया। तब दौलत खान पठानलाई जोस आयो त्यो शब्द सुनेर। विनायक मोहम्मद हे और न काडे बोल। अब उसको मुखमा त्यही रटना भयो, विनायक मोहम्मद और न काडे बोल। अरू त शब्दै निकाल्दैन मुखबाट। फेर फेर यही कहे, बार बार विनायक मोहम्मद, विनायक मोहम्मद। यही काडत मुख कोल, यही काडत भनेको निकाल्छ, मुख कोल मुखबाट वचन। उसको रटना लाग्यो। अब विनायक मोहम्मद सुनेको थियो, अब रात दिन 24 घण्टा विनायक मोहम्मद, विनायक मोहम्मद। ऊ तन्मय भयो त्यही शब्दसँग। अब अर्को प्रसङ्ग आउँदैछ, सुन्नुहोस्, परिचित प्रसङ्ग छ। कृपाराम यता आइया तहाँ पातीले पुकार। कृपाराम भाइ चिठी लिएर आउनुभयो। त्यो चिठीमा पुकार गरिएका थिए कसले? उदयपुरका सुन्दर साथले। कहिलेकाहीँ वितकमा प्रश्न सोध्ने गरिन्छ क्या, विरहको प्रकरण कहाँनेरि अवतरण भयो भन्दाखेरि उदयपुरमा भन्छन्। घटना चाहिँ उदयपुरको हो, अवतरण भएको चाहिँ मन्दसोरमा। तहाँ पातीले पुकार, पाती भनेको चिठी लिएर पुकार गर्न आए कृपाराम भाइ सुन्दर साथको तर्फबाट। उदयपुरका साथ पहाडौँ मिने, उदयपुरका सुन्दर साथ उदयपुरको पहाडमा हुआ बिलाप करनहार, बिलाप गर्नेवाला भए। किनकि मुगल सेनाहरू छ्यापछ्याप्तै छन् उनीहरूको, त्यहाँनिर दबदबा छ। पहिल्यै प्रेरणाजीले भन्नुभएको थियो उदयपुर छोड्ने बेला मलाई कुनै अनिष्ट हुने सङ्केत मिल्दैछ भन्नुभएको थियो, अनिष्ट भयो। बिलाप इनका सुन के दिल में हुआ दर्द। सुन्दर साथको बिलाप सुनेर हृदयमा दर्द आयो। मोह दरगाह बीच करके, मुखलाई दरगाह परमधाम तर्फ फर्काएर पुकार गरी मोहम्मद, पुकार गर्नुभयो मोहम्मद बराबर प्रेरणाजी महाराजले। आखरी मोहम्मदले पुकार गर्नुभयो। त्यो सुन्दर साथको दर्द देखेर दरवाजा धाम तर्फ आफ्नो मुख गरेर, मुख गर्नु भनेको आफ्नो ध्यानलाई त्यहाँ खिचेर राज्यसँग पुकार गर्नुभयो। र राज्य महाराजले पनि हेर्नुभयो कि खेलमा मेरो आत्माहरूलाई कष्ट भइरहेको छ।
र राज्यले कृपा गर्नुभयो र महामती प्राणजी महाराजको मुखबाट बाणी अवतरण गराउनु भयो। पाँच किरंतन करके फिर दाखिल किए कलाम। पाँच किरंतन करके, पाँच किरंतन राज्यले गराउनु भयो। फिर दाखिल किए कलाम, त्यो शब्दमा उतारियो, त्यसलाई कलाम भनेको बाणीमा उतारियो। तबै पहुँचे हक्कको, तबै पहुँचे, त्यति नै बेला पहुँचे, पुग्यो हक्कको राज्यसम्म। हुई मेहर ऊपर इस्लाम, हुई भयो मेहर कृपा ऊपर इस्लाम, निजानन्द धर्म माथि कृपा भयो। यसको अर्थ 29 र 30 को अर्थ कसरी बुझ्ने भने, त्यो सुन्दरसाथको विपत्तिको घटना प्राणजी महाराजले सुनेपछि राज्यको ध्यान गर्नुभयो र प्राणजी महाराज इन्द्रावती दर्जाबाट प्रार्थना गर्नुहुन्छ राज्यलाई। बालो विरह रस भिनो रङ्ग ब्रह्मा रमाडत वासना रुदन करे जलधार। पहिलो प्रकरणलाई विशेष भूमिकाको रूपमा मानेर अरू प्रकरणलाई कीर्तनको रूपमा यहाँ मानिएको छ। त्यसैले 5 प्रकरण मात्रै भनियो। 36 देखि 36, 37, 38, 39, 40, 41 कीर्तनमा 6 प्रकरण छ। तर यहाँनिर 5 कीर्तन भने यसको मतलब पहिलो प्रकरणलाई भूमिकाको रूपमा मानियो। र इन्द्रावती दर्जाको पुकार राज्य महाराजले सुनेपछि उहाँको मुखबाट बाणी अवतरण गराउनु भयो। तबै पहुँचे हक्कको, वही उपर मेहेर इस्लाम, त्यसपछि कृपा भयो। बराबर। अब यसमा लामो कथा छ। प्राणजी महाराजले त्यो अवतरित बाणीलाई कृपाराम भाइसँग पठाइदिनु भयो। उदयपुरका सुन्दर साथहरू घरभित्रै बसे, बाहिर कोही पनि निस्केनन्। प्राणजीले त्यही हुकुम गर्नुभएको थियो। कोरोना आउँदाखेरि पनि स्टे एट होम भनिएको थियो। बाहिर ननिस्किनु, कोरोनाले केही पनि गर्दैन भनिएको थियो। त्यति बेलाको जस्तो स्थिति त यो पालि पनि आयो नि। र प्राणजी महाराजकै कृपाबाट अवतरित ब्रह्मवाणी अनलाइनको माध्यमबाट हजुरहरूको पनि घर घरभित्र पस्यो। घटना त सेम छ। र प्राणजीले त्यति बेलै भन्नुभएको थियो कि कोही सुन्दर साथ घरबाट बाहिर ननिस्किन, तिमीहरूले सेनाहरूलाई देख्नेछौ, सेनाहरूले तिमीहरूलाई देख्ने छैनौ, तर घरबाट बाहिर चाहिँ ननिस्किन। साँच्चै त्यस्तै भयो। सुन्दर साथहरूले गएर त्यो अवतरित भएको बाणीलाई पाठ गरे प्रेम र श्रद्धाले, अनि उनीहरूमाथि आएको आपत्ति, कष्ट र विपत्तिबाट उनीहरू मुक्त भए। यस प्रकारले प्राणजीले कृपा गर्नुभयो सुन्दर साथहरूमाथि। 31। अब अर्को प्रसङ्ग सुरु भयो यहाँबाट। इन समय इब्राहिम करने आया दीदार। इब्राहिमसँगको प्रसङ्ग लामो छ। इब्राहिम एउटा व्यक्ति जो भाषाविद हुनुहुन्थ्यो, भाषाका विज्ञ। करने आया दीदार, दर्शन गर्नको लागि आयो भने सोहबत से राजी भया। सोहबत सङ्गतबाट, मिलनबाट राजी भया, खुसी भयो। फेर आया दूसरी बार, दोस्रो पटक पनि दर्शन गर्न आयो। तब लाल की सोहबत से बातें हुई इस ठाम। लालदासजी महाराजको सोहबत सङ्गतले बातें हुई इस ठाम, कुराकानी भयो। एक किस्सा कुरानका करो हमारा काम। ऊ भाषाको विशेषज्ञ थियो, त्यसैले लालदासजीले भन्नुभयो एउटा कुरानको किस्सा प्रसङ्गलाई करो हमारा काम, त्यस विषयमा हाम्रो काम गरिदिनुहोस्। बराबर हिन्दीमा तपाईँले अनुवाद गरिदिनुहोस् कुरानको किस्सालाई। तब उन्होंने उतारिया सूरत एक कुरान। तब उसले, इब्राहिमले
उतारिया अनुवाद गरिदियो। सुरत एक कुरान, कुरानको एउटा प्रकरण। कुरानमा एउटा सिपारा हुन्छ, अर्को सुरत हुन्छ अनि अर्को आयत हुन्छ। सिपारा भनेको स्कन्ध, सुरत भनेको प्रकरण, आयत भनेको शब्द। एउटा प्रकरणको अनुवाद भयो, तिनमे केतिका आयते श्रीजी सुनिकान। त्यसको कतिपय आयते वाक्यहरू, श्लोक भने जस्तै आयत हो। श्रीजी सुनिकान, प्राज्ञजीले कानले सुन्नुभयो। सुनते ही सुख उपज्या, सुन्ने बित्तिकै सुख उत्पन्न भयो। यामे बात हमारी सब, कुरानमा पनि हाम्रो सबै कुरा रहेछ थाहा भयो। जो उत्तरावते तुमको तो बडा काम होबी अब। जो उत्तरावते तुमको, उत्तरावते भनेको उतार्न लगाउनु। इब्राहिमबाट अझै किस्साहरू उतार्न लगाउने हो भने काम बडा होबे अब ठुलो काम हुनेछ। 35 तब 19 बाते करी कहे मैं उताराऊं कलाम। लालदासजीसँग भन्दै हुनुहुन्छ यहाँ प्राज्ञजी महाराज, जो उत्तरावती तुमको, यदि तिमीले इब्राहिमबाट अरू पनि उतार्न लगायो भने तो काम बडा होबे अब ठुलो काम हुनेवाला छ। 35 तब 19 बाते करी, इब्राहिमसँग कुरा गर्नुभयो। कही मैं उत्तराऊं कलाम, लालदासजीले भन्नुभयो इब्राहिमबाट म बाणीहरू उतार्नेछु, अनुवाद गराउनेछु। कछुक लोभ दिखाया, उता इमानले आएको होइन, केही लोभ दिनुभयो। म तिम्रो सेवाको बदलामा तिमीलाई म केही न केही दिन्छु। राजी हुआ इस ठामा, ऊ खुसी भयो, यानी कि उसले त्यो प्रस्तावलाई स्वीकार गरियो। 36 प्रातको आए खडा हुआ, बिहान आएर खडा भयो, उपस्थित भयो। सुरु हुआ सिपारा 16मा, 16वां सिपारा सुरु भयो। दो जुज उत्तराई दिए हाथ में। जुज भनेको अध्याय, उत्तराई दिए हाथ में, उतारेर हातमा राखिदियो। बडी राजको हुई तमा, बडी राजको हुई तमा, राजको प्राज्ञजीलाई बडी हुई तमा ठुलो इच्छा भयो। तमा शब्दको अर्थ हुन्छ इच्छा। के इच्छा भयो भन्दाखेरि अरू पनि उतारिदिए हुन्थ्यो भन्ने इच्छा भयो। 37 इत एक मजल भई, इत यहाँ एक मजल भई, एउटा आयाम थपियो। किनकि इब्राहिम भेटियो, उसले कुरानको सबै आयतहरूलाई हिन्दीमा अनुवाद गरिदियो। त्यो एउटा काम भयो। बडी खुशाली दिल, दिलमा खुशाली आयो। बीतक अपनी बाँच के, कुरानको मोमिनहरूको आफ्नो बितकलाई बाँचेर, बाँच के भनेको वाचन गर्नु हो। त दिल निर्मल, दिल निर्मल भयो। कुरानमा हाम्रो कुरा कति प्रत्यक्ष ढङ्गबाट लेखिएको छ भनेर। 38 एक ठोर रातको बङ्गले उतारत है कुरान। एउटा ठाउँमा रात्रिको समयमा बङ्गलामा बसेर उतारत है कुरान, कुरान उतार्दैछन् उनीहरू दुईजना बसेर, लालदासजी र इब्राहिम। लाल इब्राहिम बैठत, दुईजना बसे। राजा पासे पौडे सुने कान, राजा प्राज्ञजी महाराज पासमा पौडे सुतेर कानले सुन्नुहुन्छ। दुईजना आयत उतार्छन्, अनुवाद गर्छन्। छेवैमा प्राज्ञजी महाराज सुतेर कानले सुन्नुहुन्छ। उत्तरावते एक सुकन पढा, इब्राहिमले उत्तरावते उतार्दै गर्दा, अनुवाद गर्दै गर्दा एक सुकन एउटा शब्द पढा इब्राहिमले पढ्यो।
ए तो कोही रावसी कलम मारी उनने के भन्यो इब्राहिमले भने ए तो कोही रावसी। रावसी भनेको अनपढ। यो त कोही अनपढले कलम मारी उनने एउटा सुकन एउटा वाक्य आयो अनुवाद गर्दै गर्दाखेरि कुरानमा त्यो आएर इब्राहिमले भन्यो यो त कोही अनपढले कलम चलाए जस्तो छ। कलम मारी उनने भनेको कलम चलाए जस्तो छ अनपढले भनेर लालदासजीसँग इब्राहिमले कुरा गरे। तब श्रीजीले कैया प्राणजी छेउमै चौकन्ने भएर बस्नुभएको छ यो पनि सुन्नुभयो। अनि प्राणजीले तुरन्तै भन्नुभयो फेरि के पढो सुकन, फेरि एकचोटि पढ त। ए तुम क्या कैया, यो तिमी के भन्दैछौ, फेरि हमें सुनाऊ कानन, फेरि मलाई मेरो कानमा सुनाऊ त। तब कैया इब्राहिमले भन्यो जो सुन्नी मुसलमान मोहम्मद की उम्मत के अर्जी नपाउँछ कान। जो सुन्नी, मुसलमानमा सिया सुन्नी भन्ने हुन्छ क्या, त्यो मध्येको सुन्नीवाला कट्टर। जो सुन्नी मुसलमान मोहम्मद की उम्मत के, ऊ मोहम्मद साहेबको जमात हो। मोहम्मद साहेबको जमातको सुन्नीवाला मुसलमानले गरेको अर्जी नपाउँछे कान खुदासम्म पुग्दैन भनेर त्यहाँ लेखेको उसले पढ्यो। र यो देखेर उसले के भन्यो कुन अनपढले कलम चलाएको रहेछ भनेर भन्यो। बयालीस प्राणजी महाराज भन्नुहुन्छ कोही पहुँच्न सके मरातबा ए मोमेन, कोही पहुँच्न सके कोही पुग्न सक्दैन। मरातबा प्रशंसा महिमा ए मोमेन, मोमेनको प्रशंसा महिमा यो हो कि त्यो प्रशंसाको बराबरी अरू कोही पनि पुग्न सक्दैन। तुम हरफ नफिराओ इनका, प्राणजीले भन्नुभयो इब्राहिमलाई हरफ भनेको शब्द नफिराओ इनका, जो लेखेको छ त्यसलाई नबदल्नु तिमी। जैसा लिखा भइसुकन, जस्तो लेखेको छ त्यस्तै अनुवाद गर्नु, यसलाई फेर्ने बदल्ने पट्टि नलाग्नु। और वाइसुकनको समझत नै तुम, र त्यही वचनलाई तिमीले सम्झिन नसकेको पनि हुनसक्छ तिम्रो दिमाग अनुसार। कोही क्या जाने उन क्या लेखा, के थाहा लेख्नेवालाले के लेखेको, कुन दर्जा र कुन भावनामा लेखेको। सो समझत नै हामीलाई थाहा हुँदैन कि उसले के लेखेको भन्ने कुरा। त्यसैले तिम्रो बुद्धिले कबुल गरेन भन्दैमा अनपढ भन्ने गाली गर्ने यस्तो कुरा नगर। थाहा छैन कुन दर्जाबाट लेखेको हो, हामीलाई त्यसको अर्थ अहिले थाहा नहुन सक्छ। जस्तो छ त्यस्तै अनुवाद गर, यो हुकुम गर्नुभयो। 44 लगता एक चबुतरा तहाँ पढ्ने बैठे श्रीराज। लगता बराबर पासमा, एक चबुतरा, एउटा चबुतरा भनेको अलिक उठेको ठाउँ, अग्लो ठाउँ। तहाँ पढ्ने बैठे श्रीराज, प्राणजी महाराज पढ्न बस्नुभयो। बितक देख राजी हुए, के पढ्न, त्यो अघि अनुवाद गरेको कुरा। बितक देख राजी हुए, आफ्नो ब्रह्मात्माको बितक देखेर खुसी हुनुभयो। भए पूर्ण मनोरथ काज, सबै मनका मनोकामनाहरू पुरा भएको महसुस भयो। अब अपनी बातकै सब विध भए कार्ज, अब उहाँलाई यस्तो लाग्यो अपनी बातको, आफ्नो कुराको सब विध भए कार्ज, सब प्रकारले कार्य पुरा भयो। किन भन्दाखेरि वहाँ तारतमको लागि कुरानको साक्षी एकट्ठा गर्ने प्रयत्नमा हुनुहुन्थ्यो प्राणजी महाराज। कुरान पक्षबाट पनि तारतमीय सिद्धान्तको लागि 101 प्रमाणहरू कुरानबाट निक्लिँदै जाँदाखेरि मलाई यो आत्मविश्वास आयो कि अब साक्षी बटुल्ने कार्य पुरा भयो। अब योभन्दा धेरै दौडधोप गरिरहनु पर्दैन। अब तुम्हें करना कछु न पड़े, अब तिमीले अरू केही गर्नै पर्दैन। रहिन कोही गरज, अब कुनै
प्रयोजन रहेन भन्नुको अब अझै धेरै मेहनत गर्नुपर्ने जरुरत सकियो। 46 अब यी सब साथको लिखो खुश खबर। प्रेरणाजीले भन्नुभयो अब यो कुरा, यो खुश खबरी सबै सुन्दर साथले पठाउनु लेखेर। मेहर भई श्री राज की, राजको मेहर भयो, सो लेखी तुम उपर कृपा भएरै यो तिम्रो लागि यो पठाइएको लेखिदिएर पठाइदिएको। लेख्ने बैठे सन्जाको, सो जहाँलौ अरू नहुँदै। साँझमा लेख्न बसेका जहाँलौ त्यहाँसम्म कि अरू नहुँदै बिहानको सूर्योदयसम्म लेखेको लेखै गरे। स्वयं लीला पुरुषोत्तम प्रेरणाजी महाराज छेउमा हुनुहुन्छ। उहाँको छेउमा सातै रात कटाए पनि निन्द्राले के गर्न सक्छ, अल्छीले के गर्न सक्छ। किनकि परमात्माले त समयलाई चलाउनुहुन्छ नि त, समयले परमात्मालाई चलाउने होइन। त्यसैले कति बेला सन्ध्या भए, कति बेला सूर्य उदय भए त्यसको केही मतलब छैन। दुईजनै बसे। इब्राहिमलाई पनि रातभरि राख्दिनु भयो लालदासीले। इब्राहिम जाए अपने घरों, बिहानको समयमा अरुणोदय भएपछि इब्राहिम आफ्नो घरमा गए। लाल दातौन पानी गरे। लालदास त किन सुत्थे, दत्युन लिएर बाहिर गए। दत्युन पानी गरे। दत्युनले दाँत मुख सफा गरे, पानीले कुल्ला गरे। यौं करते उतारे सिपारे जो चार। यसो गर्दै जाँदाखेरि 4वटा सिपारा स्कन्धहरू अनुवाद भयो। 16, 17, 18, 19 16, 17, 18, 19 सिपारा अनुवाद भयो। ताको करने लगे विचार, त्यस सम्बन्धी विचार गर्न थाले। फेरि सिपारा 30मा, फेरि 30 सिपारामा पुग्यो कुरो। जाकी 36वीं सुरत, सिपारा 30 को 36वीं सुरतमा पुग्यो प्रकरणमा। सो लिया उतारके, त्यो पनि अनुवाद गरे। फेर लगे अलिफ लाम मिम से त, त्यो पुरा 36वीं सुरत पुरा गरे पछाडि फेरि सुरुदेखि अनुवाद गर्ने भनेर अलिफ लाम मिम भनेको कुरानको पहिलो वाक्य हो। अलिफ लाम मिम त्यहाँबाट सुरु गरे। फेरि दोस्रो तेस्रो लगे चौथो उतार्न, फेरि दोस्रो तेस्रो गर्दै चौथो उतार्न थाले। 5मा सुरु हुआ, 5मा पनि सुरु भयो। उतार चले मोमिन, अनुवाद गर्दै गर्दै गई। तब इब्राहिम के दिल में आए बैठा दज्जाल। त्यहाँ पुगे पछाडि इब्राहिमको दिलमा दज्जाल आएर बस्यो। ल्याउँ तफसिर छिनके, जो मनको गरौँ खुसाल। उसले सोच्न थाल्यो यी हिन्दूहरूलाई हाम्रो ग्रन्थ कुरानको अनुवाद गरी गरी म किन दिउँ यिनीहरूलाई। हिन्दू त हाम्रो नजरमा त काफर हुन्। यी काफरलाई मैले रात दिन नसुतिकन अनुवाद गरेर किन दिउँ। दिलमा कुफर आयो। दज्जाल बस्यो। ल्याउँ तफसिर छिनके, अहिलेसम्म तफसिर भनेको टीका अनुवाद गरेको। छिन्छु, खोसेर लिन्छु, तो मनको गरौँ खुसाल, तब मेरो मनलाई खुसी हुन्छ। दज्जाल त्यही त, कति बेला कसको दिलमा दज्जाल आएर बसिदिन्छ र बुद्धि घुम्छ। त्यसैले समयमा गरिहाल्नुपर्छ। फेरि बुद्धि घुमेको मुड पर्यो भने फेरि त्यस्तै बेलामा चाहिँ दज्जाल आएर पसिदिइहाल्छ। ल्याउँ तफसिर छिनके, खोज्छु म, मनलाई म खुसी पार्छु। तब लगा खरखसा गर्ने। खरखसा गर्ने भनेको झन्झट मान्न थाल्यो। दिलभित्र अब यिनीहरूलाई म यत्रो दुःख गरी यी हिन्दू काफरहरूलाई मेरो ग्रन्थको गोप्य कुरा म उतार्दै किन दिउँ।
झन्झट लाग्न थाल्यो। बीच बैठावे सायद बीच बैठावे बीचमा राखेर सायद भनेको साक्षी भनेको उल्टो सुल्टो कुराको साक्षी दिएर। मोमिन गरिब देखे, यी मोमिनहरू गरिब छन्। गरिब भनेको कमजोर। देवे डर शरीयत हद। अब शरीयतीहरूको डर देखाउन थाल्यो उसले। कसरी देखाउँछ डर? यमनतिर आउँदैछ। माग्ने लगा तफसिरको त्यो टीका गरेको व्याख्या माग्न थाल्यो लालदासीसँग। मैले जाउँ अपने घर, म त्यो घरमा लिएर जान्छु। तब लाले पहिचानिया, लालदासीले चिन्नुभयो दज्जाल की नजर। ओहो, दज्जालको नजर पर्यो यिनीमाथि। फितुवा उठा भनेको करता है ये काम, मैं तफसिर इनको क्यों दूं, ए फिरा दिन इस्लाम। फितुवा भनेको उपद्रव। उठा भनेको उपद्रव गर्नको लागि। करता है काम, यसले यो काम गर्न लाग्दैछ। उपद्रव भन्ने शब्द नेपालीमा पनि प्रयोग छ नि। काम बिगार्नु क्या उपद्रव गर्नु भनेको। उठा भनेको करता है काम, यो उसले यो त्यसैले यो काम गर्न खोज्दैछ। लालदासी महाराज भन्नुहुन्छ मैं तफसिर इनको क्यों दूं, म तफसिर उसलाई किन दिन्छु। ए फिरा दिन इस्लाम, यो त सच्चा धर्मको मार्गबाट फिर्न खोज्दैछ। तब न उसले तफसिर माग्यो। तब श्री जी जानिया उनके मन की बात। प्राणजीले इब्राहिमको मनको कुरा जान्नुभयो। तब इब्राहिमले भन्यो, तब जवाब चोखा दिया। इब्राहिमले सिधा कुरा गर्यो। के भनेर? करी तूफान की विख्यात। तूफान भनेको उपद्रव। एउटा तूफान भनेको झगडा। तूफान की विख्यात बराबर वर्णन। यसको अर्थ के हो भन्दाखेरि उसले म मेरा मुसलमानहरू बोलाएर यहाँनिर तूफान मचाइदिन्छु भनेर धम्की दियो। इब्राहिमले के भन्यो अरे, म मेरो मुसलमानहरूलाई ल्याएर यहाँनिर तूफान मचाउँछु, धम्की दियो। मोमिन दिलगिर भई, मोमिनहरू दिलदेखि दिलगिर भई, दुखी भई। बात तूफान सुनि कान, धम्कीको कुरा कानले सुनेर। तूफान भनेको धम्की भन्नुहोस् न यहाँनिर। म मेरा सबै मुसलमानहरू ल्याएर तिमीहरूलाई खेदाउँछु अथवा ठिक पार्छु, उसले भन्यो। अब क्या करना इनसे, अब के गर्ने यो इब्राहिमसँग? उता नेतृत्व गर्नेवाला हो, यसले त पक्कै ल्याउँछ पनि कि। तिनीमाथि दज्जालकै पोहरा छ। औरङ्गजेबको सेनाहरूले बन्दुकमा गोली भरेर खोजिरहेको छ। दुखी पनि भई, त्रसित पनि भई। अब क्या करना इनसे, अब योसँग के गर्ने हो? भइन यिनी पहिचान। यसलाई कुनै पहिचान भएन यत्र दिन बसेर पनि। चिन्तित अवस्थामा मोमिनहरू छन्। ए बात सुने पठान ने, यो कुरा एकजना पठानले सुने। दौड के आया कदम, दौडेर प्राणजीको चरणमा आयो ऊ यो कुरा सुन्ने बित्तिकै। देखे श्रीजी साहेबजीको दलगिर, श्रीजी साहेबलाई दलगिर दुखी देखेर उन सौंपी आत्मा, उसले आफ्नो आत्मा सुम्पियो। उसले त पहिल्यै आत्मा सुम्पिसकेको थियो। सो काहे भाइ आप दलगिर, उसले सोध्यो तपाईँ दुखी किन हुनुहुन्छ? सो बात सुनाइ कान, त्यो कुरा कानमा सुनाउनु भयो भनेको प्राणजीले दुखी हुनुको कारण बताउनु भयो। इब्राहिम उठाया फितना, इब्राहिमले तुफान मचाउने कुरा गर्यो। जो
गरीब लोग ईमान, जो गरीब लोग मोमिनहरूसँग, यी परमात्मामा विश्वास राख्नेवाला यी गरीब कमजोर मोमिनहरूसँग इब्राहिमले धम्की दिएर गयो कि म दुई मुसलमानहरूलाई बोलाएर मारपिट गर्छु अथवा भगाउँछु, म तुफान मचाउँछु भनेर इब्राहिमले धम्की दियो भनेर प्रणजले सुनाउनु भयो। प्रणजीले सुन सुकन मोहब्बत खान बहुत हुआ गुस्से। मोहब्बत खान एकदम रिसायो। सिर भानु इब्राहिम का मन्दसोर के बीच में, इब्राहिमको शिर म यो मन्दसोरको सहरको बीचमै उडाइदिन्छु भनेर मोहब्बत खान क्रोधित भयो। यहाँ सेती उठ धाइए, त्यहाँबाट उठेर गयो। गया इब्राहिमकै घर, इब्राहिमको घरमा गए मोहब्बत खान। कुत्का लिया काँध पर, कुत्का भनेको एउटा घारो, घारो हुन्छ नि, थाङ्ग्रो क्या, थाङ्ग्रो, बाँसको यति लामो बाँस, डन्डा क्या, डन्डा डन्डा, घारो, घारो त्यो डन्डा भनेको चाहिँ त्यो हाँगा साँगा काटेर सबै मिलाएको हुन्छ। डन्डा चाहिँ त्यो घारोको चाहिँ हाँगा साँगा पनि फैलेको त्यत्तिकै राखेको हुन्छ क्या, लहराहरू त्यसमा झाङ्गियोस् भनेर त्यही उखालेर लिएर गयो, घारो लिएर नि। काँध पर, काँधमा लिएर गयो। जाय सवाल किया जोरू पर, घरमा गएको रही नै छ इब्राहिम। जोरू भनेको उसको पत्नीलाई सोध्यो। कहाँ गया इब्राहिम? दही गाल जुबान, इब्राहिम कहाँ गयो? दही गाल, गाल भनेको गाली, जुबान भनेको जिब्रोले, जिब्रोले इब्राहिमलाई गाली दिएर इब्राहिम कहाँ गयो? तब वह मुनकर भई, पत्नी मुनकर भई, मुनकर भनेको दुखी भई र भने गए निकाह सुनावने कान। निकाह भनेको विवाह, विवाहमा पढ्नको लागि जानुभयो भनेर उत्तर दिए। दही गए निकाह सुनावने कान, विवाह गराउनको लागि जानुभयो। ए चला गया तहाँही, विवाहमा बाजा ड्याम बजिरहेको छ। अब मुसलमानको विवाह कसरी हुँदै थियो अब कल्पना गर्नु। ए चला गया तहाँही जाएको क्या स्वर, त्यहाँ गएर माइक साइक बन्द गरिदिएर स्वर मच। इब्राहिम निकल आया, इब्राहिम निक्लेर आयो भित्रबाट बाहिर। क्यों यता मुझ पर जोर? मोहब्बत खानजी, किन म माथि यस्तो आवाज लगायौ तिमीले? मै त तुम्हारा गुलाम, म त तिम्रो। उसले बुझिसक्यो, काँधमा घारो देखेर नि रिसाएर आएको छ राखेर, बुझिसक्यो उसले। अनि के भन्नु? मै त तुम्हारा गुलाम करौँ फुरमाया सोई। उसले आएर पहिल्यै झुकिहाल्यो, बुझिसक्यो नि त उसले त कुरो। म त तिम्रो गुलाम हौ, करौँ फुरमाया सोई, करौँ फुरमाया, करौँ गर्छु, फुरमाया सोई, फुरमाया भनेको त तिमीले जे भन्छौ त्यही मान्छु, म त तिम्रो गुलाम हौ। मोहम्मद खानले भन्नु, ते क्यों दुःख दिया आदि को? ऐसा झुटा तुमसे भए, तैँले क्यों दुःख दिया हादी को? हादीलाई किन दुःख दिस? हादी प्रणजी, ऐसा झुट तुमसे भए, यस्तो झुट तबाट भयो। त्यही मेरे आगे गइया, ए मेरे मुर्बी, तैँले मेरै अगाडि भनेको छस्, ए मेरे मुर्बी। प्रणजी मलाई पाल्नेवाला हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ। मुर्बी भनेको पाल्नेवाला, अभिभावक।
तेरै मुखबाट मैले सुनेको छु, मेरो अगाडि तैँले भनेको छस् कि मलाई पाल्नेवाला हुनुहुन्छ भनेर एक दिन तैँले गुणगान गाएको थिइस् कि थिइनस्? मै गुलाम इनका, म इनको गुलाम हुँ भनेको थिइस् कि थिइनस्? अब त्यहाँ क्यों फेरि अपनी सबै? अहिले आएर तैँले क्यों फेरि, किन फेरिस् अपनी सबै आफ्नो विचार? मार डारूँ मै तुझको, तँलाई अहिलेको अहिले म यहाँ मारिदिन्छु। दुबा रसुल की खुदाको कसम ना छोडौँ क्यों कर, तँलाई केही गर्दा पनि छोड्दिन भनेर घारो बोकेर यसरी कराए मोहम्मद खान। तब लगा उनके कदमों, अघि चाहिँ अलिअलि झुकेको मात्रै थियो, म दासौँ गुलाम भनेर गएर चरण पक्रियो इब्राहिमले। आगे गिदड हुआ इन पर, गिदड भनेको स्याल, स्याल जस्तै भएर चरण पक्रियो। जाए कदम, अनि मोहम्मद खानले भन्नुभयो जाए कदमों लागो उनके राजी कर मोमिन, ना तो तुझे ना छोडहूँ वे दलगिर दिल रोशन। गएर हातेको कदम लाग, मोमिनहरूलाई खुसी कर, ना तो नत्र त तुझे ना छोडहूँ, तँलाई म छोड्दिन। वे दलगिर दिल रोशन, वे दलगिर, दिलगिर भएका छन् मोमिनहरू, दिल रोशन, अब दिललाई रोशन गर्दै खुसी बना। यो घटना घट्यो। विवाहको बिचमा गएर यसरी धम्काएपछि ल ठिक छ म गरिहाल्छु भनेर उसले स्वीकार गर्यो। प्रातः समय उठ के इब्राहिम आया धाए, बिहानको समयमा उठेर इब्राहिम आयो प्रणजी महाराज भाइ ठाउँमा। आए श्रीजी के कदमौं लगा, आएर प्रणजी महाराजको कदममा लाग्यो। शिर न उठाया जाए, चरणमा ढोगेको शिरै उठाएन। शिर न उठाया जाए, शिर उसले उठाएन, चरणमै राखेको राखे। सबैलाई थाहा छ नि त इब्राहिमले गल्ती गरेको छ भनेर। तब नूर मोहम्मद बोलिया, अर्को नूर मोहम्मद छेउमै थियो, ऊ बोल्यो उठ खडा हो मुर्दार, मारूं कटारी पेट में इतही हो जाए शुमार। उठ खडा हो मुर्दार, ए मुर्दार उठ, मारूं कटारी पेट पर, तेरो पेटमा म चाकु हान्छु। अब मुसलमान त हो, त्यो पहिलेको बानी काट्ने मार्ने गएकै छैन नि। पेटमा अहिले चाकु हान्छु म, यतै हो जाए सुमार, खेलै खत्तम हुन्छ यहीँनेरि। सुमार भनेको काम तमाम हुन्छ। पर क्या करूं डरता हूँ हाथी से, हो जागेको प्रमाण चाहिँ यही हो के। मारौं कटारी पेट में, यो चाहिँ मुसलमान। पर क्या करूं डरता हूँ हाथी से, यो चाहिँ मोमिन। तर के गर्नु, हाथीसँग डराउँछु, इनका हुकुम नाहे, इनका हुकुम छैन। यति बेअदबी करके, बेअदबी अशिष्टता करके गरेर फिर जीवता उठ के जाए, फेरि जीवता जिउँदो उठ के जाए, उठेर जाँदैनथिस्। यस्तो अशिष्टता गल्ती गरेर त यहाँबाट जिउँदो जाँदैनथिस् कि। तर हाथीसँग डराउँछु, के गर्नु हुकुम छैन, नत्र भने म पेटमा चाकु हानेर अहिले मारिदिन्थे। 70 कैया मैं तुम्हारा गुलाम, मुझसे भई भूल, अब माफ करो, मैं तुमसे किया नसुल। उसले भन्न थाल्यो इब्राहिमले, मैं तुम्हारा गुलाम, म तपाईको गुलाम हुँ, दास हुँ, मुझसे भई भूल, मबाट ठुलो भूल भयो, अब माफ करो, अब माफ गरिदिनु। मैं तुमसे किया नसुल, मैले तपाईसँग सुल भनेको शिष्ट व्यवहार गरिन। मैं ग्रहे तुम्हारे कदम, अब म तपाईको चरण पक्रिन्छु।
सो महिना छोडौँ कब, एकचोटि पक्रिन्छु अनि कहिल्यै छोड्दिन। सब मोमिनौ कदमौ लगा, सबै मोमिनको खुट्टामा भनौँ न सिधा भाषामा, सबै मोमिनको चरणमा गएर उहाँको माफ किया। तब चरणमा गएर प्रणाम गरे, मोमिनहरूले माफ गरिदिए उसलाई। ल ठिक छ। तब उनके भाई ने पाँचमा जो सिपारा, वह लिखा भने लगे हुआ जो पुरा। तब इब्राहिमको भाइले, भाइ पनि पण्डित रहेछ, मुसलमानको पण्डित, पाँचमा जो सिपारा थियो, वह लिखा भने लगे। इब्राहिमको भाइद्वारा लेखाउन थाल्नुभयो हुआ जो पुरा, अनि त्यो पुरा पनि भयो। इन समय अब एउटा प्रसङ्ग पुरा भयो। यहाँ आएर अर्को प्रसङ्ग सुरु हुँदैछ। इन समय दज्जाल ने स्वर किया अतजोर, दज्जालले स्वर मचायो र ये साथी सब जुदे जुदे, एकै ठाउँ बस्ने अवस्था भएन। एकै ठाउँमा धेरै मोमिनहरू एकट्ठा भएको, अपहरणको सम्भावना भयो, आक्रमणको सम्भावना भयो। त्यसैले अलग अलग राखिदिनु भयो प्राणजीले मोमिनहरूलाई, एकजना दुईजना सबैजना एकै ठाउँमा नबस्ने, खतरा भयो। काहुँ चित्त न हुआ मरोर, तर काहुँ कसैको चित्त न हुआ मरोर, चित्त न हुआ मरोर, अर्कोपट्टि मर्केर लागेन, चित्त अरूतिर लागेन। प्राणजी महाराजको प्रेम र हुकुममा नै चित्त रहिरह्यो। नत्र त अलग अलग पठाउनु भयो, साथमा छैनन् अहिले मोमिनहरू। हो, यो चाहिँ ठुलो जागनी हो क्या। गुरुको साथमा रहँदाखेरि, गुरुको आज्ञाकारी, गुरुको नजरबाट टाढा जाने बित्तिकै दिग्भ्रमित हुने, यो जागनी होइन। गुरुको नजरमा त अगाडि गुरुजी हुँदै हुनुहुन्छ नि, तर उहाँको नजरभन्दा पर गए पछाडि चाहिँ म पनि गुरु हुँ भन्ने मर्यादाको भावनामा बस्न सक्नु ठुलो जागनी हुन्छ। सन्द्र साथी, छिप रहे जुदे जुदे, आवे दिदारको एक बेर, अलग अलग भएर छिप रहे, लुकिरहेका छन्। आवे दिदारको एक बेर, दर्शनको लागि एकपटक आउँछन् प्राणजी महाराजको अगाडि। झोरी भर के ल्यावही, टुक्रे माग के फेर। अस्ति झोला दिएको छ नि त, छ कि छैन? भर के ल्यावही, झोला भरेर ल्याउँछन्। टुक्रे माग के फेर, टुक्राहरू। टुक्रा माग्नु भनेको केवल रोटीको टुक्रा मात्रै होइन, थोरै थोरै अन्न, एक मुठी चामल, आधी सिसी तेल, आधी पाउ पड्काउने मसला, 2 मुठी दाल, यो टुक्रे मागेको फेर अनि त्यो भनेको जे जरुरत पर्छ त्यो सबै। श्रीराज आरोग्य हेतसौँ, प्राणजी महाराज प्रेमसँग त्यसलाई लिनुहुन्छ। सोध्नुहुन्छ, ए किनकी झोली के, यो कसको झोली हो? ओहो, यहाँ यो झोलीको त कति मिठो, वाउ, सो बताव त पनि। जसको मेरो हो प्राणजी, र स्याबास, आज तिमीले धेरै मिठो ल्यायो। ए टुक्रे ल्याए मै, यो टुक्रा मैले ल्याएको हुँ। राजी होबे तिन पर, प्राणजी महाराज उनी उसमाथि खुसी हुनुहुन्छ। बातै हाँस हाँस के करे बनाए, हाँसी हाँसी। अब आफ्नो आफ्नो किस्सा सुनाउँछन् नि। प्राणजी एक ठाउँ त गएको कि कुकुरले यस्तो धपायो कि चप्पल पनि त्यहीँ छोडिएछ, म त खाली गोटै आएँ। त्यो आफ्नो आफ्नो किस्सा। प्राणजी महाराज भन्नुहुन्छ, मैं अजमावत तुमको, म परीक्षा लिइरहेको छु तिमीहरूलाई, इन मजलौँ पुऱ्याए, यो स्थितिमा पुऱ्याएर।
स्पष्ट भन्नुहुन्छ, यो तिमीहरूको परीक्षा हो। वास्तवमा माग्नु भनेको धेरै ठुलो विनम्रता र गरिबी हो। त्यत्तिकै माग्न सकिँदैन, अहङ्कार नआओस् भनेर हो क्या। किनकि अगाडि जागने रासमा खिलावत परिक्रमा सागर श्रृङ्गार जस्ता ग्रन्थमा डुबाउनु छ। अनि केही अलिकति पनि क्लेश मात्रै, थोरै पनि हृदयमा विकार आयो अहङ्कार आदिको भने त्यो पनि बाधा बन्न सक्छ। त्यसैले अहङ्कार शून्य बनाउनको लागि माग्न पठाउनु भयो। शिर झुकाउनु पर्छ, दे भन्नुपर्छ, सानो हुनुपर्छ, माग्न त्यसै छ। यही पाठ सिकाउनको लागि हो, त्यही परीक्षाको लागि मैले पठाएको। तर मोमिन राजी होए के बात करे खुश दिल। मोमिन राजी भएर दिल खुश बनाएर कुरा गरे। के भन्छन् प्राणजी महाराज भन्नुहुन्छ, मैले कस्तो स्थितिमा पुर्याएँ है तिमीहरूलाई। यही प्रसङ्गमा तपाईँहरू किरन्तन ग्रन्थमा साथजी ऐसीमै तुम्हारी गुनेगार भन्ने प्रकरण चिन्तन गर्नुहोस्, बडा आनन्द आउँछ। साथजी ऐसीमै तुम्हारी गुनेगार कर कर, यस्तै चौपाईहरू छन्। त्यो कुनै दिन हजुरलाई चिन्तन गराउँला। लालदासजी त्यत्रो खरबपति, एउटा झोली बोकेर रोटीको टुक्रा माग्दै घर घर भड्केर हिँडेका छन्। मैले तपाईँलाई कस्तोमा पुर्याइदिएँ है भनेर हाँसो ठट्टा गर्नुहुन्छ प्राणनाथजी महाराज। साथजी ऐसीमै तुम्हारी गुनेगार। घरमा सिरदार भएर बसेको थियो। एउटा बाल सेतो भयो भने पनि अघि मेन्दिल लिएर आइपुग्थे। अनि त्यो सुखलाई परित्याग गरेँ मैले। कस्तो ठाउँमा घर घर भड्काइदिएँ। मोमिनहरूले के जवाफ दिन्छन्? ए दिन हम कब पावही, यो जवाफ पो दिए। अरे त्यो घरमा बस्ने सुत्ने सुख सुविधा त चरामुसाले पनि गरेका छन्। यो दिन हामीले कहिले पाउँछौँ? रहे एक दुजे हिलमिल, एक अर्कासँग घुलमिल भएर बसे। त्यहाँनिर 3 दर्जा छ। त्यो साथजी ऐसीमै तुम्हारी गुनेगार भन्ने प्रकरणमा म तपाईँहरूको गुनेगार हुँ, तिमीहरूलाई मैले कहाँदेखि कहाँ पुर्याइदिएँ भन्दाखेरि कतिले त सुन्नै सकिन्न र प्राणजी महाराजको गएर मुख थुन्दे। त्यो मुख थुन्नेहरू ब्रह्म सृष्टि थिए, सुनेर दुखीहरू हुनेहरू ईश्वरी थिए। अहिले आएर ठिक कुरा गरे हो, त्यति बेला भावनामा बगेर हिँडिहाल्यो, अब फर्केर जाउँ भने छैन भन्नेहरू जीव सृष्टि। अठहत्तर तुम शिर भान दज्जालका। प्राणजी महाराज भन्नुहुन्छ, तिमीहरूले शिर भान दज्जालका, दज्जालको शिर उडाइदियो। कुटुम्ब कबिला आस, कुटुम्ब परिवारको आशलाई पनि परित्याग गर्यौ। रहे बहुत बल सुरत मिने, रह्यौ बहुत बल लिएर सुरत मिने, सुन्दर साथको बिचमा सँग जोश जब्राइल खास, तिमीहरूको साथमा जब्राइल जोश खास रूपमा छ भनेर फेरि मोटिभेट गर्नुभयो। त यो झोरी भर के ल्याव त, अनि मै अजमाव त तुमको इन मजलों पहुँचाई। यो चौपाईहरूमा हजुरले साथजी ऐसीमै तुम्हारी गुनेगार भन्ने किरन्तन ग्रन्थको अन्तिमतिर छ। यो प्रकरण रेफरमा राखिराख्नुहोस्, बडा चिन्तनीय छ त्यो। अब जाउँ 79 मा। श्री बाईजी ने इन समय सेवा करी मोमिन। बाईजी महारानी सेवामा हुनुहुन्छ। बाईजी महारानी चाहिँ घर घर माग्न हिँड्नु भएन, तर उहाँको छुट्टै विभाग छ।
दाल बनाए आगे धरे हमेशा दिल रोशन। बाइज महारानीको सेवा। एक एक मुठी, कसैले एक मुठी, कसैले आधी गिलास, कसैले एक मानो ल्याएको एकै ठाउँमा राखेर खिचडी दालै दाल बनाएर अगाडि राख्दिनुहुन्थ्यो सबैलाई बराबरी। मैले आज धेरै ल्याएको छु, म अलिक धेरै खान्छु होइन। मैले त आज केही भेट्दै भेटिनँ, म चाहिँ भोकै पर्ने म यो पनि होइन। सबैले ल्याएको एकै ठाउँमा राख्ने, सबैले बराबरी खाने। बाइजुको सेवा दाल बनाएर अगाडि राख्दिनुहुन्थ्यो। पछि बाइजु महारानीको जीवनी भन्दाखेरि यी कुराहरू नोटिस गर्नुहोला। मन्दस्वरमा बाइजु महारानीले दाल बनाएर सुन्दर साथको सेवा गर्नुभएको थियो। 80 एक दुजीको सेवही हर भान्त कर चित्त। एउटाले अर्कोलाई सेवा गरिरहेको छ, हर भान्त, हर प्रकारले, कर चित्त, चित्त दिएर। हेत करे मिनौ मिने, एक आपसमा प्रेम छ। कहूँ सकन पैठे त, कहूँ कतै सकन पैठे, शङ्का पसेन त यहाँ। शङ्का पस्नु भनेको त्यही हो। मैले धेरै ल्याएको छु, आज मैले थोरै खान पाएँ, यस्तो खालका शङ्काहरू कुनै पसेन, हिलमिल। 81 नहाना भाई चलिया मंदसुर के बीच में। नहाना भाई चलिया गए मंदसुर के बीच में। मंदसुरबाट ताले माफक ए रैया। ताले भनेको भाग्य। भाग्य अनुसार यिनी रहे, इतने ही सुख में, यति नै सुखमा उनले चित्त बुझाउनु पर्यो, किनकि गयो भने एउटा प्रसङ्ग पुरा भयो। अब अर्को प्रसङ्ग सुन्नुहोस्। 81-82 देखि। मुकुन्द दासको इत थे भेजे भाव सिंह पास। मुकुन्द दासलाई त्यहाँबाट भाव सिंहको पासमा पठाउनु भयो। भाव सिंह भनेको औरङ्गाबाद, औरङ्गाबादको राजा भाव सिंह हाडा। नाम के अरे? भाव सिंह हाडा। प्रष्ट है। तुम जाए उनकी खबर ल्याऊ। त्यहाँ गएर राजाको खबर लिनु। हे जीवता कसो आस, ऊ केही जिउँदो छ कि हेरौँ, ऊ केही जिउँदो छ कि भन्ने कुरामा आशा छ। अरू सबै त मरे। उदयपुरको राजा पनि हेर्दाको मात्रै जिउँदो रहेछ। अनि अगाडि पनि 2वटा राजालाई चिठी पठाउनु भएको छ, मेरताबाट पनि अनि दिल्लीबाट पनि। जोधपुरको राजालाई पनि पठाउनु भएको छ, यता दिल्लीबाट पनि अर्को राजालाई पठाउनु भएको छ। सबै मरेका रहेछन्। उनी चाहिँ केही जिउँदो छन् कि थोरै आशा छ। औरङ्गाबादका राजा भाव सिंह हाडा मुकुन्द दासलाई पठाउनु भयो। जो हमको उत बुलावे तो हम जावे आवे उत। त्यहाँ गएर यदि व्यवस्था मिलाएर मलाई बोलाउँछौ भने म उतै आउँछु औरङ्गाबादमै। तहाँ जाएकी लेखियो। त्यहाँ गएर चिठी लेख्नु। जैसा लाख दिएको त्यत। लाख भनेको समय, जस्तो समय त्यहाँ तिमी देख्नेछौ मलाई चिठीमा लेख्नु। मुकुन्द दास जाए पहुँचे भाव सिंह सो किए मिलाप। मुकुन्द गए पुग्नु भयो, भाव सिंहसँग मिलाप गर्नुभयो। यहाँ त यतिमै सक्नु भएको छ। अघिल्लो प्रकरणमा भाव सिंहलाई भेट्न कति मुस्किल पर्यो त्यो कुराको चित्रण गरेर सुरु भएको छ, आउनेवाला छ। त्यति बेलै हामी चर्चा गरौँला। चर्चा उनसो रस पढी। चर्चा उनीसँग चर्चा गर्दा उनलाई रस आयो। उन कबुल किया आप। उसले आफै कबुल गरियो, स्वीकार गरियो कि मुकुन्द दासले भन्नुभयो मेरो गुरुजी उहाँले कृष्ण भक्तिको यस्तो मिठो चर्चा गर्नुहुन्छ कि के भनौँ। भाव सिंह हाडाले सोचे शिष्य नै यस्तो चर्चा गर्ने छन्, गुरु कस्तो चर्चा गर्लान्।
बोलाओ कृष्णदासलाई भनेर भावसिंह आडाले कृष्णदास भन्ने नामले प्राणनाथजीलाई बोलाउँछन्। त्यहाँ आउँदैछ प्रसङ्ग पछाडि। 85 तब उहाँ से कासत भेज दिया सिताब। कासत भनेको पत्रवाहकलाई, भेज दिया सिताब चाँडै पठाउनु भयो मुकुन्ददासले। मन्दस्वर आए पहुँचिया, मन्दस्वरमा आइपुगे उनी। पातिले किताब, किताब भनेको चिठीको किताब लिएर। उन्होंने भली भान्तकै लिखे थे सुकन। मुकुन्ददासले राम्रो प्रकारले शब्दहरू लेखेका थिए। पढके आप राजी भए, पढेर प्राणनाथजी खुसी हुनुभयो। सब साथ मोमिन, मोमिनहरू पनि खुसी भए। अब मन्दस्वर से चल्ने किया उपाय, मन्दस्वरबाट जाने उपाय गर्न थाल्नुभयो। साथ हुए सब तयार, सबै सुन्दर साथ तयार भए। खबर सब पहुँचाए, सबैतिर खबर पुर्याइयो। अब मन्दखेरि औरङ्गाबाद जाने भनेर। सब साथ भेले हुए चल्नेको होसियार, सबै साथ सुन्दर साथहरू तयार भए। 2-4 दिन समय दिनुभयो प्राणनाथजीले। अब हामी यहाँबाट निस्किँदैछौँ, जहाँ जहाँ पुगेका छौँ आओ अब हामी अगाडि बढ्नुपर्छ भनेपछि हुए चल्नेको होसियार, जानलाई मोमिनहरू होसियार भए। 8 महिने यता रहे। मन्दस्वरमा कति बस्नुभयो? 8 महिना। हुआ हुकुम परवरदिगार, परवरदिगार परमात्माको हुकुम भयो। मामत कहे ए मोमिनो ए मन्दस्वर बितक, यो मन्दस्वरको बितक हो। अब यहाँ से आगे चले, यहाँबाट अगाडि गए। सो कहूँ हुकुम हक, त्यो म भन्छु हकको हुकुमले। श्री मामत कहे ए मोमिनो ए मन्दस्वर की बितक, अब यहाँ से आगे चले। सो कहूँ हुकुम हक, सो कहूँ हुकुम हक। बोलो श्री प्राणनाथ प्यारे की।